हेलो स्टुडेन्ट्स, आजको यो भिडियोमा म तपाईहरुलाई डाइरेक्ट र इन्डाइरेक्ट रिलेसनशिप कसरी थाहा पाउने कुनै पनि फर्मुलेटिभ एक्सप्रेसनमा चाहिँ कसको बीचमा रिलेसन डाइरेक्ट छ, कसको बीचमा रिलेसन इन्डाइरेक्ट छ, त्यसको बारेमा कसरी थाहा पाउने भन्ने कुरा गर्छु। यसको लागि हामीसँग दुईटा कन्डिसनहरु हुन्छ। फर्स्टमा हामी कुरा गर्छौं डाइरेक्ट रिलेसनशिपको। डाइरेक्ट रिलेसनशिप भनेको त्यस्तो रिलेसनशिप जहाँ एउटा क्वान्टिटीलाई इन्क्रिज गर्दा अर्को क्वान्टिटी पनि इन्क्रिज हुन्छ। त्यसपछि यसमा एउटा स्टेटमेन्ट लेखिन्छ, इफ वी इन्क्रिज one quantity, if we increase one quantity, then other quantity will also increase. Other quantity will also increase. Quantity will also increase. यसको मतलब के भयो? यदि मैले कुनै एउटा फिजिकल क्वान्टिटीलाई इन्क्रिज गरे भने अर्को फिजिकल क्वान्टिटी पनि इन्क्रिज हुँदो रहेछ फर्मुलामा। एन्ड भाइस वर्सा भन्छौं। यो भाइस वर्साको मतलब के हो त? यसको उल्टो के हो त? एउटा फिजिकल क्वान्टिटीलाई मैले इन्क्रिज गर्दाखेरि अर्को फिजिकल क्वान्टिटी इन्क्रिज भयो भने त्यो डाइरेक्ट रिलेसन। यदि मैले यहाँनिर डिक्रिज राखे इन्क्रिजको ठाउँमा भने यहाँ पनि डिक्रिज हुन्छ। त्यसपछि सिम्पल मतलब भयो एउटा फिजिकल क्वान्टिटीलाई मैले इन्क्रिज गर्दा अर्को फिजिकल क्वान्टिटी पनि इन्क्रिज हुन्छ भने त्यसलाई डाइरेक्ट रिलेसन भन्छौं। यदि एउटा फिजिकल क्वान्टिटीलाई डिक्रिज गर्दा अर्को फिजिकल क्वान्टिटी पनि डिक्रिज हुन्छ भने त्यसलाई हामी भन्छौं डाइरेक्ट रिलेसन नै। त्यसपछि डाइरेक्ट रिलेसनशिपको लागि म यस्तो दुईटा एरो युज गर्छु। यदि मैले यस्तो एरो युज गरे भने यो डाइरेक्ट रिलेसनशिप भनेर बुझ्नु होला। एरोको मतलब पनि सम्झाउँछु। डाइरेक्ट रिलेसनशिपमा मैले इन्क्रिज गर्ने चीजलाई अपमा एरो दिन्छु, यसरी माथितिर एरो। एउटा चीजलाई इन्क्रिज गरेछु छु, यसको कन्सिक्वेन्टली अथवा यसको रिजल्टले गर्दा नेक्स्ट फिजिकल क्वान्टिटी पनि इन्क्रिज भयो, मतलब दुईटै एरो माथि छ। यो कस्तो रिलेसनशिप भयो? डाइरेक्ट रिलेसनशिप। अथवा एउटा फिजिकल क्वान्टिटीलाई मैले यहाँनिर डिक्रिज गरे, एरो तल लेखे। अर्को फिजिकल क्वान्टिटी एउटा फिजिकल क्वान्टिटीलाई मैले डिक्रिज गरेको इन्फ्लुएन्सले गर्दा अर्को पनि यसरी डिक्रिज भयो भने यो रिलेसनशिपलाई हामी भन्छौं डाइरेक्ट रिलेसनशिप। त्यसपछि सिम्पल कुरा बुझ्नुस्, एउटालाई बढाउँदा अर्को पनि बढ्छ भने त्यो डाइरेक्ट रिलेसनशिप हो। एउटालाई घटाउँदा अर्को बढ्छ अथवा एउटालाई बढाउँदा अर्को घट्छ भने त्यो के हो त? इन्डाइरेक्ट हुन्छ। त्यही भएर एउटालाई बढाउँदा अर्को पनि बढ्नु पर्यो, एउटालाई घटाउँदा अर्को पनि घट्नु पर्यो डाइरेक्ट रिलेसनशिपमा। अब इन्डाइरेक्ट रिलेसनशिप भनेको के हो यसको बारेमा थोरै बुझौं। इन्डाइरेक्ट रिलेसनशिप भनेको के हो? नाममै छ, हेर्नुस्, इन्डाइरेक्ट मतलब एउटा भन्दा अर्को के हो? डिफरेन्ट हो। त्यसपछि यसको एउटा स्टेटमेन्ट लेखौं, इफ वी इन्क्रिज one quantity, if we increase one quantity, then other quantity will decrease. other quantity के हुन्छ? डिक्रिज हुन्छ, will decrease। यदि हामीले एउटा फिजिकल क्वान्टिटीलाई इन्क्रिज गर्यौं भने अर्को क्वान्टिटी डिक्रिज हुन्छ। एन्ड भाइस वर्सा। यो भाइस वर्साको मतलब के भयो त? फेरि यसको उल्टो। यदि मैले एउटा क्वान्टिटीलाई इन्क्रिजको ठाउँमा यहाँनिर हेर्नुस् त, यहाँनिर इन्क्रिजको ठाउँमा यदि मैले यसलाई डिक्रिज लेखे भने यहाँ डिक्रिजको ठाउँमा के हुने भयो? इन्क्रिज हुने भयो। त्यसभए इन्डाइरेक्ट रिलेसन त्यति बेला हुन्छ जब हामीले एउटा फिजिकल क्वान्टिटीलाई इन्क्रिज गर्दा अर्को फिजिकल क्वान्टिटी डिक्रिज हुन्छ, अथवा यसको उल्टो भन्नुको मतलब एउटा फिजिकल क्वान्टिटीलाई डिक्रिज गर्दा अर्को फिजिकल क्वान्टिटी इन्क्रिज भयो भने त्यति बेलाको रिलेसनशिपलाई हामी भन्छौं इन्डाइरेक्ट रिलेसनशिप। यसलाई अब एरोमा म कसरी रिप्रेजेन्ट गर्छु? इन्डाइरेक्ट रिलेसनशिपलाई एरोमा कसरी रिप्रेजेन्ट गर्छु भने सबैले ध्यान दिनु होला। एउटा फर्स्टको फिजिकल क्वान्टिटीलाई मानिलिनुस् मैले इन्क्रिज गरे, त्यसपछि इन्क्रिजको लागि एरो कता भन्नुस् त? माथि। यसलाई मैले इन्क्रिज गर्दै गर्दा अर्को फिजिकल क्वान्टिटी डिक्रिज भइराछ इन्डाइरेक्टमा, त्यसपछि डिक्रिजको लागि एरो कता? तलतिर। भनेपछि इन्डाइरेक्टमा एरो ठ्याक्क उल्टो हुँदो रहेछ, एउटा माथि भयो भने अर्को तल।
यदि मैले फर्स्ट फिजिकल क्वान्टिटीलाई यहाँनिर डिक्रिज गरेँ भने के हुँदो रहेछ, सेकेन्ड फिजिकल क्वान्टिटी इन्क्रिज हुँदो रहेछ। यो इन्डाइरेक्ट रिलेसनसिपको केसमा भयो। ओके, यति बुझ्नुभयो भने अब हामीले यति कन्सेप्टलाई फर्मुलामा अप्लाई गरेर हेर्छौँ। फर्स्ट फर्मुला जहाँनिर हामीले डाइरेक्ट र इन्डाइरेक्ट रिलेसनसिप युज गर्छौँ त्यो फर्मुला रहेको छ पावरको फर्मुला। अब यसको लागि तपाईँहरूलाई फर्मुला चाहिँ याद हुनुपर्छ है त। पावर भनेको के हो, रेट अफ डुइङ वर्क। त्यसपछि पावरको सिम्पल फर्मुला W/T। पावरको सिम्पल फर्मुला के भयो त W/T। मतलब W मिन्स वर्क डन, T मिन्स टाइम। पावर भनेको वर्क डन डिभाइडेड बाई टाइम। त्यसो भए यसमा हामीले रिलेसन फाइन्ड आउट गर्नु पर्यो। नम्बर फर्स्टमा हामीले फाइन्ड आउट गर्नुपर्ने छ बिट्विन P र T को बिचमा। मैले यहाँ P एन्ड T लेख्छु, यसको मतलब P र T को बिचमा रिलेसन के हो भनेर। अब तपाईँले यो फर्मुलामा हेर्नुहोस् त, P र T मात्रै छैन, P पनि छ यसमा, T पनि छ र W पनि छ। यसको लागि बाँकी बसेको चिजलाई कन्स्ट्यान्ट मान्ने, जुन चाहिँ हाम्रो रिलेसनमा फाइन्ड आउट गर्नुपर्ने छ त्योभन्दा बाहेकहरूलाई कन्स्ट्यान्ट मान्ने। जस्तै हामीले यहाँ P र T बिचको रिलेसन फाइन्ड आउट गर्नु छ भनेपछि कुन चिजलाई कन्स्ट्यान्ट मान्नु पर्यो, हामीले यो वर्क डनलाई कन्स्ट्यान्ट मान्नु पर्यो। वर्क डनलाई कन्स्ट्यान्ट मान्ने, कन्स्ट्यान्ट मानेको चिजलाई हटाउने अनि बिचमा प्रोपोर्सनालिटी साइन लेख्ने। के गर्ने रे, कन्स्ट्यान्ट मान्ने, कन्स्ट्यान्ट मानेको चिजलाई रिमुभ गरिदिने फर्मुलाबाट, बिचमा प्रोपोर्सनालिटी साइन युज गर्ने। त्यसो भए यो फर्मुला के भयो, P इज प्रोपोर्सनल टु 1/सर टाइम। P इज प्रोपोर्सनल टु 1/मा टाइम। यदि तपाईँले यसरी फर्मुला प्रोपोर्सनालिटी साइनमा लेख्दा एउटा न्युमेरेटरमा छ अर्को डिनोमिनेटरमा छ भने बुझ्नुहोस् इन्डाइरेक्ट रिलेसनसिप हो। जस्तै यहाँ हेर्नुहोस् त, P भन्ने पावरवाला टर्म माथितिर छ न्युमेरेटरमा छ, यो टाइमवाला टर्म तलतिर छ डिनोमिनेटरमा छ। एउटा तल छ अर्को माथि छ। यदि प्रोपोर्सनालिटी साइन बिचमा राख्दा भने यो रिलेसनसिपमा जहिले पनि तपाईँले यो पावर बढाउनु भयो भने टाइम घट्छ, पावर घटाउनु भयो भने टाइम बढ्छ। त्यसो भए पावर र टाइम बिचको रिलेसनसिप के हो त, पावर र टाइम बिचको रिलेसनसिप हो इन्डाइरेक्ट रिलेसनसिप। यस्तो रिलेसन थियो, यहाँ हेर्नुहोस् त, P इज प्रोपोर्सनल टु 1/T थियो। P इज प्रोपोर्सनल टु 1/T थियो। एउटा क्वान्टिटीलाई बढाएँ भने अर्को क्वान्टिटी घट्छ। यो पावरलाई मैले बढाएँ भने टाइम घटाउनु पर्छ अथवा पावरलाई घटाएँ भने टाइम बढाउनु पर्छ। दिस इज इन्भर्स रिलेसनसिप। त्यही भएर हामी भन्छौँ इन्डाइरेक्ट भनेको इन्भर्स हो है त। त्यही भएर हामी यहाँ भन्छौँ पावर इज इन्भर्सली proportional power is inversely proportional to time taken to do work कुनै पनि वर्क गर्नको लागि कति टाइम टेक गरेका छौँ हामीले, कति टाइम लगाएको छौँ त्योसँग पावरको रिलेसन इन्भर्स छ। त्यसो भए कम समयमा गिभन अमाउन्ट अफ वर्क गऱ्यौँ भने पावर धेरै भयो, बढी समयमा गिभन अमाउन्ट अफ वर्क गऱ्यौँ भने पावर कम भयो। त्यसो भए इन्डाइरेक्ट रिलेसनलाई के भन्दो रहेछौँ त हामीले टर्ममा लेख्नु पर्दा इन्भर्सली प्रोपोर्सनल भन्दो रहेछौँ। पावर इज इन्भर्सली प्रोपोर्सनल टु टाइम टेकन टु डु वर्क। ओके, यो त पावर र टाइम बिचको भयो। अब सेम फर्मुलामा हामीले पावर र वर्क डन बिचको पनि त निकाल्न सक्छौँ। ओके, यसको लागि के गर्ने, पावर इक्वल्स टु के छ त वर्क डन डिभाइडेड बाई टाइम। मलाई सोधिरहेछ सर पावर र वर्क डन बिचको रिलेसन के हो, डाइरेक्ट हो कि इन्डाइरेक्ट भनेर। त्यसो भए थर्ड बाँकी बसेको चिज के छ सर, टाइम छ। त्यसो भए यो टाइमलाई हामी मान्छौँ कन्स्ट्यान्ट। टाइमलाई कन्स्ट्यान्ट टर्म मानेर हामीले यो गिभन फर्मुलामा अथवा गिभन एक्सप्रेसनमा प्रोपोर्सनालिटी साइन राख्छौँ। त्यसो भए के भयो हेर्नुहोस् त, पावर इज प्रोपोर्सनल टु वर्क डन। पावर त वर्क डनसँग डाइरेक्टली प्रोपोर्सनल भयो। तपाईँले यदि याद गर्नुभएको छ भने भर्खर मैले भनेको थिएँ कुनै दुईवटा चिजको बिचमा प्रोपोर्सनालिटी साइन छ अनि दुईटै पार्ट न्युमेरेटरमा छ अथवा डिनोमिनेटरमा छ भने डाइरेक्ट रिलेसनसिप। यो P भन्ने पार्ट न्युमेरेटरमा छ, W भन्ने पार्ट पनि न्युमेरेटरमा छ। मतलब एउटा क्वान्टिटीलाई मैले इन्क्रिज गरेँ भने अर्को क्वान्टिटी पनि इन्क्रिज हुन्छ, एउटा क्वान्टिटीलाई मैले डिक्रिज गरेँ भने अर्को क्वान्टिटी पनि डिक्रिज हुन्छ।
त्यसो भए पावर र वर्क डनको बिचमा रिलेसनसिप के रहेछ, डाइरेक्ट जति धेरै वर्क डन गर्न सकियो गिभन अमाउन्ट अफ टाइममा त्यति धेरै पावर, जति कम वर्क डन गर्न सकियो त्यति नै कम पावर। त्यसो भए हामीले यसमा के स्टेटमेन्ट लेख्न सक्छौँ त, पावर इज डाइरेक्टली प्रपोर्सनल टु वर्क डन। पावर इज डाइरेक्टली proportional to work done, directly proportional to work done। कति बेला त, डाइरेक्टली proportional to work done for given time interval, दिएको टाइममा, किनकि टाइमलाई हामीले कन्स्ट्यान्ट राखेका छौँ त्यही भएर फर गिभन टाइम इन्टरभल भन्नुपर्छ। यसको मतलब टाइम कन्स्ट्यान्ट गिभन छ भन्न खोजेको है त, गिभन टाइम इन्टरभल। यसरी तपाईँहरूले रिलेसनसिप फाइन्ड आउट गर्न सक्नुभयो। पावर र टाइमको बिचमा रिलेसन के छ, पावर र वर्क डनको बिचमा रिलेसन के छ। ओके, यसरी हामीले गर्न सक्छौँ। अब यो फर्मुलामा अर्को एउटा रिलेसन पनि हामीले फाइन्ड आउट गर्न सक्छौँ, वर्क डन र टाइमको बिचको रिलेसन। त्यसलाई हेरौँ है त, त्यो चाहिँ कसरी फाइन्ड आउट गर्ने। त्यसो भए हामीसँग फर्मुला के भयो सर, पावर इक्वल्स टु वर्क डन डिभाइडेड बाई टाइम। हामीले फाइन्ड आउट गर्नुपर्ने के छ सर, अब लास्ट वर्क डन र टाइमको बिचमा के रिलेसन छ यो फाइन्ड आउट गर्नु छ। त्यसो भए यो फर्मुलामा के चिज कन्स्ट्यान्ट राख्नु पर्यो, पावर कन्स्ट्यान्ट। त्यसो भए यही फर्मुलालाई मैले वर्क डन इक्वल्स टु पावर मल्टिप्लाई बाई टाइम लेख्न सक्छु। ओके, सकिन्छ। त्यसो भए पावरलाई हामीले कन्स्ट्यान्ट राख्नु पर्यो भनेपछि यो टर्म कन्स्ट्यान्ट भयो, बिचमा के आउने भयो, प्रपोर्सनालिटी साइन। त्यसो भए वर्क डन इज प्रपोर्सनल टु टाइम। ओके, जति धेरै टाइम त्यति धेरै वर्क डन। त्यसो भए वर्क डन इज डाइरेक्टली प्रपोर्सनल टु टाइम फर गिभन डाइरेक्टली प्रपोर्सनल टु टाइम फर गिभन पावर। यदि पावर कन्स्ट्यान्ट छ भने त, पावर कन्स्ट्यान्ट छ भने त वर्क डन इन्क्रिज गर्नुभयो भने टाइम पनि इन्क्रिज हुँदो रहेछ, वर्क डन डिक्रिज गरियो भने टाइम पनि डिक्रिज हुँदो रहेछ। त्यसो भए वर्क डन इज डाइरेक्टली प्रपोर्सनल टु टाइम लेख्न सकियो। यसमा के लेख्न सकियो, वर्क डन इज डाइरेक्टली proportional to टाइम। कति बेला सर, एट कन्स्ट्यान्ट पी अथवा एट गिभन पी भनेको पावर। यदि पावर कन्स्ट्यान्ट छ भने वर्क डन टाइमसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यही रिलेसनसिपलाई हामीले अब थुप्रै फर्मुलाहरूमा राख्न सक्छौँ। जस्तै एउटा फेमस फर्मुला वर्क डनको लागि है त, वर्क डनको लागि यदि वर्क डन भनेको डब्लुले रिप्रेजेन्ट गरे भने यसको फर्मुला के हुन्छ तपाईँहरूलाई थाहा छँदैछ, फोर्स मल्टिप्लाई बाई के हो, डिस्प्लेसमेन्ट। वर्क डन भनेको एफ डट एस लेखेँ मैले, सिम्पल। यो डटको मतलब मल्टिप्लाई है त। वर्क डन भनेको फोर्स मल्टिप्लाई बाई डिस्टेन्स। अब तपाईँलाई यहाँनिर सोधिदिन्छ सर वर्क डन र फोर्सको बिचमा के रिलेसन छ, यदि हामीसँग डिस्प्लेसमेन्ट कन्स्ट्यान्ट छ भने। डिस्प्लेसमेन्ट कन्स्ट्यान्ट छ भने वर्क डन र फोर्सको बिचमा के रिलेसन, त्यसपछि त्यो फर्मुलामा हेरेर कन्स्ट्यान्ट चिजलाई हटाइदिनुहोस्, प्रोपोर्सनालिटी साइन लेख्नुहोस्, वर्क इज डाइरेक्टली प्रोपोर्सनल टु एफ। यसको मतलब त बुझिहाल्नु भयो। अब वर्क डन इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स, जति धेरै फोर्स त्यति धेरै वर्क डन, फर्स्ट केस। अर्को केस के हुन्छ, वर्क डन र डिस्प्लेसमेन्ट बिचको रिलेसन निकाल्नुहोस्। यदि हामीसँग फोर्स के छ भने सर, फोर्स कन्स्ट्यान्ट छ भने, त्यस भए फोर्स कन्स्ट्यान्ट भयो भने कन्स्ट्यान्ट चिजलाई हटाइदिनुहोस् फर्मुलाबाट, के बाँकी बस्यो, वर्क डन इज डाइरेक्टली प्रोपोर्सनल टु सर डिस्प्लेसमेन्ट। यो पनि डाइरेक्ट रिलेसन। अर्को थर्ड कुरा के निकाल्न सक्छौँ हामीले यो फर्मुलाबाट, वर्क डन इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट। वर्कको रिलेसन हामीले फोर्ससँग पनि निकाल्यौँ, त्यसपछि डिस्प्लेसमेन्टसँग पनि निकाल्यौँ। अब यो फोर्स र डिस्प्लेसमेन्टको बिचको रिलेसन के छ त्यो निकाल्नको लागि हामीले के गर्छौँ त, यो वर्क डनलाई कन्स्ट्यान्ट मान्छौँ। वर्क डनलाई कन्स्ट्यान्ट मान्छौँ मतलब के भयो हेर्नुहोस् त, फोर्स इक्वल टु वर्क डन डिभाइडेड बाई एस भयो। एसलाई मैले यतापट्टि ल्याएर डिभाइड गरिदिएँ। यो वर्क डन कन्स्ट्यान्ट छ भनेपछि एफ इज प्रोपोर्सनल टु 1/s। ओके, एफ भन्ने चिज न्युमेरेटरमा आयो, एस भन्ने चिज डिन्युमेरेटरमा आयो। त्यस भए मैले यदि फोर्सलाई इन्क्रिज गरेँ भने के हुन्छ त सर, डिस्प्लेसमेन्ट डिक्रिज हुन्छ। त्यस भए फोर्स र डिस्प्लेसमेन्ट बिचको रिलेसनसिप सर इन्डाइरेक्ट हो। यदि मैले के कन्स्ट्यान्ट राखेँ भने सर, वर्क डन कन्स्ट्यान्ट राखेँ भने
इफ वी किप वर्क डन कन्स्ट्यान्ट देन फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट। यसरी तपाईँहरूले जुनसुकै म्याथमेटिकल रिलेसनसिप जुनसुकै फर्मुलामा पनि तपाईँहरूले डाइरेक्ट रिलेसन र इन्डाइरेक्ट रिलेसन क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई दुईवटा चिज मात्रै थाहा हुनुपर्छ। एउटा फर्मुला याद हुनु पर्यो, एउटा तपाईँहरूलाई फर्मुला याद हुनु पर्यो जसरी मलाई याद भइरहेछ। त्यसपछि अर्को चिज तपाईँहरूलाई याद हुनु पर्यो डाइरेक्ट रिलेसनमा के हुन्छ, कस्तो कन्डिसन आयो भने डाइरेक्ट, कस्तो कन्डिसन आयो भने सर इन्भर्स। यो इन्भर्स भनेको के हो, इन्डाइरेक्ट हो। मैले अब सर्टकटमा लेखेँ भने एउटा क्वान्टिटीलाई बढाउँदा अर्कै क्वान्टिटी पनि बढ्छ भने यो डाइरेक्ट हो, अथवा एउटा क्वान्टिटीलाई घटाउँदा अर्को पनि घट्छ भने दिस इज अल्सो डाइरेक्ट रिलेसनसिप। इन्भर्स रिलेसनसिप के हो, एउटालाई बढाउँदा अर्को क्वान्टिटी घट्छ भने इन्भर्स, एउटालाई घटाउँदा अर्को क्वान्टिटी बढ्छ भने के हो, इन्भर्स रिलेसनसिप। डाइरेक्ट रिलेसनसिप कसरी थाहा पाउने, यदि दुईटै चिजहरू न्युमेरेटरमा छ, लेफ्टमा पनि राइटमा पनि, अथवा लेफ्टमा पनि राइटमा पनि डिनोमिनेटरमा छ भने द्याट इज डाइरेक्ट रिलेसनसिप। यदि लेफ्टतिर न्युमेरेटरमा छ, राइटतिर डिनोमिनेटरमा छ, अथवा लेफ्टतिर डिनोमिनेटरमा छ, राइटतिर के छ, न्युमेरेटरमा छ भने यो कन्डिसनमा इन्डाइरेक्ट रिलेसन। त्यस भए सिम्पल कुरा, सेम चिज आयो भने डाइरेक्ट रिलेसनसिप, डिफ्रेन्ट आयो भने इन्डाइरेक्ट रिलेसनसिप। जस्ट तपाईँलाई फर्मुला थाहा हुनु पर्यो। अब तपाईँहरूले एउटा चिज मलाई भन्नुहोस्, यो प्रेसरको फर्मुला सबैलाई थाहा छँदैछ, फोर्स अपन एरिया। यसको एन्सर कमेन्ट गर्नु होला। के कमेन्ट गर्नु होला भने यदि मैले एरियालाई कन्स्ट्यान्ट राख्दा, यदि मैले एरियालाई कन्स्ट्यान्ट राखेँ भने प्रेसर र फोर्सको बिचमा रिलेसन डाइरेक्ट हो कि इन्डाइरेक्ट हो, डाइरेक्ट हो कि इन्डाइरेक्ट हो। अर्को फाइन्ड आउट गर्नु होला, यदि मैले फोर्सलाई कन्स्ट्यान्ट राखेँ भने, यदि मैले फोर्सलाई कन्स्ट्यान्ट राखेँ भने प्रेसर र एरिया बिचको रिलेसनसिप के हो, डाइरेक्ट हो कि इन्डाइरेक्ट हो। यो दुईवटा चिज फाइन्ड आउट गर्नु होला। ओके, आजलाई मैले यति नै गर्छु। यदि तपाईँहरूलाई कुनै टपिकमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, अलिकति सजिलो भइरहेको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसमा म सकेसम्म भिडियो बनाउने कोसिस गर्छु। ओके, आजलाई यति नै गरेँ है त। हवस्, थ्याङ्क यू।